तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। जसपा आजै सरकारमा सहभागी हुँदै पाँच नेताले मन्त्रीको रूपमा शपथ लिने तयारी। आगामी रणनीति तय गर्न देउब निवास बुढा नीलकण्ठमा बस्यो विपक्षी गठबन्धनको बैठक। प्रधानमन्त्री ओलीले महन्त ठाकुर र कमल थापासँग चुनावी गठबन्धन गर्न सक्ने। प्रतिनिधि विघटन विरुद्धका मुद्दामा आज सर्वोच्च अदालतमा सुनाई हुँदै। सरकारले वृद्ध भत्ता बढाएपछि ज्येष्ठ नागरिक खुसी, भन्छन् सरकार हाम्रो सहारा हो। र अचानक हेर्दा हेर्दै केवल कार खस्यो, 15 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। जनता समाजवादी पार्टी जसपा आज सरकारमा जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई यसअघि नै समर्थन गरेको जसपाको महन्त ठाकुर पक्षका केही नेता एक दुई दिनभित्रै सरकारमा सहभागी हुने भएका छन्। जसपामा अर्का अध्यक्ष उपेन्द्र यादव र ठाकुरबीच एक अर्कालाई स्पष्टीकरण सुन्देर कारवाही गर्ने प्रक्रिया चलिरहेका बेला ठाकुर पक्षका केही नेता सरकारमा जाने तयारीमा लागेका छन्। जनता समाजवादी पार्टी जसपा फुटको नजिक पुगिसकेको छ। ठाकुर यादव पछिले एक अर्कालाई 24 घन्टाभित्र स्पष्टीकरण दिन, अन्यथा पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएसँगै जसपा विभाजन हुने अन्तिम चरणमा पुगेको हो। अध्यक्ष महन्त ठाकुर सहित चार नेताले 3 दिनभित्र स्पष्टीकरण नदिएपछि अर्का अध्यक्ष उपेन्द्र यादवले शनिबार पुनः 24 घन्टाभित्र जवाब दिन माग गर्दै पत्र पठाएका छन्। यस लगती अर्का अध्यक्ष ठाकुरले पनि यादवलाई उस्तै बेहोराको 24 घन्टे अल्टिमेटम दिँदै स्पष्टीकरण दिन पत्र पठाएका हुन्। ठाकुर पक्षसँग प्रधानमन्त्री ओलीको 6 मन्त्री र 2 राज्यमन्त्री दिने सहमति भइसकेको स्रोतले दावी गरेको छ। जसअनुसार जसपाबाट 1-2 दिनभित्रै 5 जना मन्त्रीले शपथ लिने तयारी गरेका छन्। आज भोलिमै जसपाका केही नेताहरू सरकारमा जानुहुन्छ, त्यसका लागि छलफल अन्तिम चरणमा पुगिसकेको छ। शपथ आज वा भोलिभित्रै होला जसपा अध्यक्ष ठाकुर निकट स्रोतले बताएको छ। जसपाका नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, राजकिशोर यादव, अनिल झा र उमाशङ्कर अरघैयाले मन्त्रीको रूपमा लिँदैछन्। गृह मन्त्रालयको दावी गरेका महतो उप प्रधानमन्त्री सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रूपमा शपथ लिने तयारीमा रहेका छन्। त्यसै गरी सञ्चार मन्त्रीमा यादवको दावी रहेको छ। प्रधानमन्त्री ओलीले उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा रामबहादुर थापा बादललाई नियुक्ति गर्ने तयारी गरेका छन्। पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट र प्रभु शाहले पनि मन्त्रीको शपथ लिँदैछन्। दर्शबिन, त्यसै गरी उता भने प्रतिनिधि सभा विघटन विरुद्ध एक ठाउँमा उभिएका विपक्षी 5 दल भावी रणनीति तय गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा छलफलमा जुटेका छन्। संसद विघटनपछि पनि सरकारले चुनाव केन्द्रित बजेट ल्याएको तथा चुनाव नै नगराउने नियतका साथ अघि बढिरहेकाले प्रधानमन्त्री ओली विरुद्ध थप राजनीतिक कदम चाल्ने विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। बैठकमा वर्तमान राजनीतिक परिस्थिति, सर्वोच्चको सम्भावित फैसला र त्यसपछिका कदमबारे साझा धारणा बनाएर अघि बढ्ने प्रयत्न भइरहेको नेताहरूले बताएका छन्। बैठकमा सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एमालेका नेता माधव कुमार नेपाल सहभागी भएका छन्। नयाँ प्रधानमन्त्रीका लागि कसैको पनि दावी नपुगेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको दावी खारेज गरेकी राष्ट्रपति भण्डारीले गत जेठ 7 गते कार्तिक 26 र मङ्सिर 3 चुनाव घोषणा गरेकी छिन्। प्रधानमन्त्री ओली र राष्ट्रपति ओलीको उक्त कदमको विपक्षी दलका अधिकांश नेताहरूले विरोध गर्दै कानुनी र राजनीतिक प्रतिवादमा उत्रिएका छन्।
त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क रहेका छन्। तोकिएको चुनावी मिति 5 महिना बाँकी रहँदा ओलीले आन्तरिक तयारी समेत गरिरहेका छन्। प्रतिनिधि सभा विघटनको कदम चालेर दोस्रो पटक चुनाव घोषणा भएकोमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। तैपनि ओली चुनावको पक्षमा फैसला आउनेमा ढुक्क भएका छन्। चुनावका लागि उनले सम्भावित गठबन्धनका बारेमा पनि अग्रिम तयारी गरिसकेका छन्। ओलीले पहिलो प्राथमिकतामा सहमतिको राष्ट्रिय सरकारमा जोड दिएका छन्। उनले आफ्नै नेतृत्वमा सहमतिको चुनावी सरकारको प्रस्ताव बारम्बार गर्दै आएका छन्। तर त्यो सम्भावना कमजोर हुँदै गएको छ। चुनावमा जाँदा ओली विरोधी गठबन्धन कायमै रहेमा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षको गठबन्धन ओलीका लागि चुनावमा भारी पर्न सक्छ। त्यसैले उनले पनि अर्को गठबन्धनको पूर्व तयारीका लागि कदम चालिसकेका छन्। ओलीले जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। सर्वोच्चको फैसला पर्खेर ठाकुर पक्ष बसेको छ। ठाकुर पक्षलाई ओलीले सरकारमा ल्याउनुका साथै चुनावमा समेत मधेसका विभिन्न निर्वाचन क्षेत्रमा गठबन्धन गर्नेबारे समेत तयारी भएको बुझिएको छ। त्यस्तो माहौल बनाउन ओलीले जसपाको ठाकुर पक्षले उठाएका विभिन्न मागको सम्बोधन गर्दै गएको छ। जसमध्ये जसपा कार्यकर्ताहरूको मुद्दा फिर्ता, नागरिकताको विषय अध्यादेश ल्याएर सम्बोधन, शपथ सम्बन्धी अध्यादेश लगायत रहेका छन्। ओलीले यी मुद्दाको सम्बोधन गरेर मधेसमा आफ्नो लोकप्रियता बढाउन समेत खोजेका छन्। ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। उनले कमल थापालाई सरकारमा सहभागी का लागि आह्वान गरेका हुन्। राजसंस्था सहितको हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको थापाले पछिल्लो समय ओलीको कदमको समर्थन गर्दै आएका छन्। ओलीले राजसंस्थाको पक्ष नलिने स्पष्ट गरे पनि हिन्दुत्वको मुद्दामा सकारात्मक रहेको सन्देश दिँदै आएका छन्। हिन्दू मत तार्न पनि ओलीले कमल थापासँग चुनावमा रणनीतिक गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। देशभर नभए पनि विभिन्न चुनावी क्षेत्रमा त्यस्तो गठबन्धन हुन सक्ने सम्भावना बनेको छ। दर्शबिन, अब लागौँ अर्को खबरतर्फ। यो खबर इटालीको हो। इटालीमा केबल कार खस्दा एक बालक सहित 15 यात्रुको मृत्यु भएको छ। दुर्घटनामा एक बालक गम्भीर रूपमा घाइते भएका छन्। उत्तरी क्षेत्र स्थित म्यागी ओरो लेक नजिकैको पहाडमा केबल कार खसेको हो। रिसोर्ट टाउनबाट यात्रुहरूलाई बोकेर पिएथ मन्ड क्षेत्रस्थित मोट्टारोन पहाड जाँदै गर्दा केबल कार खसेको हो। काठहरू भएको जमिनमा खसेको केबल कारको तस्विर सामाजिक सञ्जालमा समेत भाइरल बनेको छ। घटनामा मृत्यु हुनेहरूमध्ये केही विदेशी नागरिक समेत रहेको बताइएको छ। स्ट्रेसा शहरका मेयर मार्सेला सेभेरिनोले यस घटनाबाट आफूलाई दुखी तुल्याएको प्रतिक्रिया दिएका छन्। दुर्घटनापछि 5 र 9 वर्षका बालकहरूलाई उपचारका लागि नजिकको अस्पतालमा लगिएको थियो, तर 9 वर्षीय बालकको उपचारको क्रममा मृत्यु भएको हो। स्थानीय समयअनुसार 12:30 केबल कार दुर्घटना भएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। दुर्घटनाको कारणबारे अझै यकिन भइसकेको छैन। यसबारे छानबिन गरिने स्थानीय प्रशासनले जनाएको छ। इटालीका प्रधानमन्त्री मारियो ड्राघीले घटनाबारे आफूले स्थानीय सरकारबाट जानकारी लिइरहेको भन्दै घटनामा मृत्यु भएकाहरूको परिवारप्रति समवेदना प्रकट गरेका छन्।